impact and transform your life. नमस्ते सबैजनालाई, म सुप्रिमा शाह टिम 360 को मेन्टरको रूपमा यहाँ उपस्थित भइरहेको छु। हाम्रो कम्पनीले केही प्लेलिस्टहरू तयार पारिरहेको छन् जुन तपाईहरुको लागि एकदमै बेनिफिशियल हुनेछ। मैले आफ्नो पर्सनली एउटा प्लेलिस्ट बनाएको छु जुनमा मैले एनएलपी कोर्स इन्क्लुड गरिरहेको छु। रिभिजनबाट थालौं भने मैले एनएलपी को डेफिनेसन र पर्सनल गोलको बारेमा तपाईलाई लेसन 1 मा भने। नेक्स्टमा एनएलपी कम्युनिकेसन मोडल र थर्डमा जेनेरेटिङ सक्सेस मोडल। लास्टको भिडियोमा मैले 3 प्रिन्सिपल अफ एनएलपी को बारेमा कुरा गरे। त्यसमध्ये फर्स्ट सबटाइटल चाहिँ त्यसमा के पर्छ भने कज एन्ड इफेक्ट। फर्स्ट म डेफिनेसनबाट स्टार्ट गर्छु। एनएलपी जे चलिरहेको छ त्यो एनएलपी हो र जे चलिरहेको छैन त्यो एनएलपी हैन। हामीले लाइफमा जे एडप्ट गरिरहेका छौं त्यो एनएलपी हो र जे हामीले एडप्ट गरिरहेको छैनौं त्यो एनएलपी हैन। मेन एनएलपी को मोटो चाहिँ के हो भन्दाखेरि तपाईहरुको माइन्ड क्लियर गर्दै जाने। तपाईहरुको माइन्डमा धेरै नेगेटिभिटी हुन्छ र सक्सेस पाउनको लागि तपाईहरुले धेरै नै मेहनत गर्नुपर्ने हुन्छ जुनमा तपाईले फुल अफ पोजिटिभिटी चाहिन्छ। कुनै कुरा गेन गर्न छ भने अभियसली तपाईहरुलाई पोजिटिभिटी चाहिन्छ। हो त्यो चाहिँ एनएलपी ले गर्छ। एनएलपी एउटा पाथवे हो जसले तपाईको बाटो क्लियर गर्दै जान्छ र तपाईको लाइफमा फुल अफ पोजिटिभिटी एनर्जी ल्याइदिन्छ जसले गर्दा तपाईहरुलाई सक्सेसफुल हुनु धेरै हेल्प गर्छ। लास्ट च्याप्टर चाहिँ हामीले डिस्कस गर्छौं 3 प्रिन्सिपल अफ एनएलपी। त्यसमा थियो कज एन्ड इफेक्ट। कज एन्ड इफेक्ट भनेको के हो? हामीलाई सर्टेन एउटा गोल पाउनु छ या रिजल्ट पाउनु छ या सक्सेस पाउनु छ भने हामी एउटा सर्टेन पाथ फलो गर्छौं। हो त्यो पाथलाई हामी कज भन्छौं। त्यसपछि इफेक्ट, जुन रिजल्ट आउँछ त्यसलाई हामी इफेक्ट भन्छौं। हामीले पोजिटिभ तरिकाले या माइन्डसेट राम्रो बनाएर पोजिटिभ तरिकाले नै हामी कुनै बाटोमा लागिपरेको छौं त्यो काम म गरेरै छाड्छु या गोल एचिभ गरेरै छाड्छु या मेरो लाइफको पर्पस त्यो हो म गरेरै छाड्छु भनेपछि जुन पाथ हामीले चुज गर्छौं अभियसली त्यो त अलिकति डिफिकल्ट नै हुन्छ किनभने सक्सेस पाउन त्यति सजिलो छैन। हो त्यसलाई चाहिँ हामी कज भन्छौं र रिजल्ट पोजिटिभ आओस् या नेगेटिभ त्यसलाई हामी इफेक्ट भन्छौं। हो यो सबले गर्दाखेरि तपाईहरुको लाइफ एकदम सक्सेसफुल हुनु हेल्प गर्दछ। एनएलपी को मेन मोटो के हो भने तपाईहरुको लाइफमा तपाईहरुले कुनै थोक एचिभ गर्नु छ भने अभियसली त्यसको लागि धेरै मेहनत गर्नुपर्छ। तपाईहरुले त्यसको लागि हार मान्नु हुँदैन र जेमा तपाईको इन्ट्रेस्ट छ हो त्यसलाई आफ्नो फुल बिलिफ दिनु पर्यो। मलाई यसरी यो सक्सेस एचिभ गर्नु छैन, मलाई अर्कै तरिकाले गर्न छ भने फुल अफ पोजिटिभिटीले लिएर त्यही कुरा तपाईहरुले आफ्नो इन्ट्रेस्टलाई लिएर त्यो कुरा एचिभ गर्न सक्नुहुन्छ। लेसन 5 हो पर्सेप्सन इज प्रोजेक्सन। पर्सेप्सन बुझ्नुहुन्छ भने तपाईहरुले यो फिगरलाई मजाले हेर्नुहोस्। यो फिगरमा तपाईहरुले के देख्नुहुन्छ? एक्ज्याक्टली तपाईहरुको दिमागमा यो फिगर देखेर के आउँछ? अभियसली तपाईहरुले एउटा मान्छे देख्नुहुन्छ र आँखाको सेपमा दुईटा फिस देख्नुहुन्छ। हो यो किन हो भन्दा तपाईको ब्रेनमा जति पनि इन्फर्मेसन स्टोर हुन्छ त्यो अटोमेटिकली ट्रिगर भएर आउँछ बाहिर। जस्तो एउटा पार्टिकुलर एक्जाम्पल दिउँ भने कम्प्युटरमा कुनै मैले फाइल स्टोर गरेको छु भने पछि मैले त्यो फाइल ओपन गर्दाखेरि अटोमेटिकली त्यो मेरो स्क्रिनमा आउँछ किनभने त्यो अलरेडी मैले फाइल सेभ गरिरहेको कुनै दिन म युज गर्छु या मलाई यसको काम छैन पछि मलाई प्रेजेन्टेसन बनाउनु पर्ने हुन्छ या असाइनमेन्ट गर्नुपर्ने हुन्छ भने यो म फाइल सेभ गरेर राख्छु। हाम्रो दिमागमा पनि त्यसरी नै फाइल स्टोर भइरहेको हुन्छ। जस्तो एक्जाम्पल दिउँ, हाम्रो लाइफमा कुनै घटना घट्छ त्यसपछि हामीले त्यो घटनालाई मेमोरी बनाएर राख्छौं। त्यो चाहिँ हाम्रो 3R ले पनि एफेक्ट गर्छ। मैले सेकेन्ड लेसनमा भनेको थिएँ हाम्रो जुन घटनाहरू हामीले दिमागमा लिन्छौं त्यो सबै 3R ले भ्यालु गर्छ। फर्स्टमा हाम्रो जति पनि इन्फर्मेसन हुन्छ 1.5 युनिट इन्फर्मेसन हाम्रो दिमागमा स्टोर हुन्छ। त्यो एक्स इन्फर्मेसनको फर्ममा हैन तर त्यो फिल्टर भएर स्टोर हुन्छ। फिल्टर 1, फिल्टर 2, फिल्टर 3 ले स्टोर गरेर राख्छ। फर्स्टमा फिल्टर 1 मा चाहिँ जति पनि घटनाहरू घटेको हुन्छ त्यसलाई हामीले पुरै जज गर्छौं। कस्तो छ यो घटना, पुरै पोजिटिभ छ कि नेगेटिभ छ, हामीले एडप्ट गर्न सक्छौं कि सक्दैनौं र त्यो डिसिजन लिन्छौं पछि आफ्नो मेमोरीमा फिट गर्छौं। फिल्टर 2 मा चाहिँ हामी कुनै घटना स्पेसिफिक घटना
हाम्रो लाइफमा डेली घटिरहेको छ भने त्यो हामी डिस्ट्रोय पनि गर्छौं। लाइक डेलीको काम हुँदाखेरि म बिहानै टेम्पोमा चढेर आउँछु भने मलाई त्यो घटना यादै गर्नु छैन, त्यसलाई चाहिँ हामी डिस्ट्रोय गरिदिन्छौँ या जेनरल फर्ममा हालिदिन्छौँ। र फिल्टर 3 मा हाम्रो ब्रेनले काम गर्छ। फर्स्टमा हामी कुनै घटनालाई इन्टरनल रिप्रेजेन्टेसनमा लिन्छौँ। हामीसँग कुनै घटना घट्यो या राम्रो या नराम्रो, हामी त्यसलाई फर्स्टमा माइन्ड स्टेटमा लिएर इन्टरनल रिप्रेजेन्टेसन बनाउँछौँ कि नराम्रो हो कि राम्रो हो, यो मैले एडप्ट गर्नुपर्छ कि पर्दैन भनेर एडप्ट गर्छौँ। नेक्स्टमा हुन्छ स्टेट, त्यसलाई हामी स्टेटको फर्ममा लिन्छौँ, या त त्यो घटना पोजिटिभ हुन्छ या नेगेटिभ। त्यसपछि त्यही अनुसारले हाम्रो फिजियोलोजी चेन्ज हुन्छ, भनेको बडी ल्याङ्ग्वेज। त्यो घटनालाई मैले कसरी आउटकम दिनुपर्ने या मेरो बडी ल्याङ्ग्वेज कसरी त्यसलाई देखाउनु पर्ने हो भनेर हाम्रो स्टेट त्यस्तो हुन्छ या फिजियोलोजी चेन्ज हुन्छ। नेक्स्टमा हाम्रो एक्सटर्नल बिहेभियर पनि त्यही अनुसार हुन्छ। या त मैले राम्रो घटना घटेको छ भने या राम्रो कुरा भएको छ भने, कसैले मलाई राम्रो कुरा भन्यो भने म अभियसली राम्रो बिहेभियर देखाउँछु, राम्रो जेस्चर देखाउँछु। र त्यही सट्टा नराम्रो बिहेभियर देखाएको छ भने अभियसली म त्यसलाई नराम्रो तरिकाले या नराम्रो जेस्चर दिन्छु। यो सब डिफरेन्सेसहरु फिल्टर 1, फिल्टर 2, फिल्टर 3 ले देखाउँछ। र त्यसले गर्दाखेरि हाम्रो ब्रेनमा मेमोरी स्टोर हुन्छ। एजुकेसन एन्ड एक्सपिरियन्स। इन्भाइरोनमेन्ट भनेको हामी जुन ठाउँमा हुर्केको छौं, हाम्रो जस्तो इन्भाइरोनमेन्ट छ या पोजिटिभ इन्भाइरोनमेन्टमा हुर्केको छौं भने अभियसली हाम्रो दिमागमा धेरै पोजिटिभिटी हुन्छ। नेगेटिभ इन्भाइरोनमेन्टमा हुर्केको छौं भने अभियसली नेगेटिभ हाम्रो दिमागमा घटनाहरू स्टोर भइरहेको हुन्छ। नेक्स्ट आउँछ एजुकेसन। हामीले बच्चादेखि पढ्न थालेको हो, त्यसपछि बच्चामा चाहिँ के हुन्छ भने या स्कुल जाँदाखेरि के हुन्छ भने हामीले त थ्योरिटिकल नलेज लिनुपर्छ। स्कुलमा टिचरहरूले पढाउनुहुन्छ, थ्योरिटिकल हामीले त्यहाँबाट गर्छौँ। अभियसली सोशल बुकहरुमा हामीले पढेकै होला कि बुढाबुढीहरूलाई हेल्प गर्नुपर्छ या बेगर्सहरूलाई माइन्डलाई हेल्प गर्नुपर्छ। वी शुड बी काइन्ड टु एभ्री पिपल। त्यो हामीले एजुकेसनबाट लिएको। तर प्र्याक्टिकलमा पनि हामीले त्यो सबै गेन गरेको छौँ। जस्तो भन्नुपर्दाखेरि लास्ट एक्जाम्पल पनि मैले दिएको थिएँ। मेरो हजुरबाले धेरै धर्म कर्मको काम गर्नुहुन्थ्यो। त्यही अनुसारले मैले त्यो जज गर्दै गएँ। मेरो हजुरबाले काइन्डनेस देखाउनुहुन्थ्यो भने अभियसली मैले पनि मोटो बनाएँ कि पछि म गएर मान्छेहरूलाई काइन्डनेस देखाउँछु र पछि पैसा कमाएर म सोशल वर्क धेरै गर्छु भनेर। त्यो मेरोमा पोजिटिभ मेमोरी भएर स्टोर भयो। त्यो चाहिँ के भन्दाखेरि मेरो एजुकेसन चाहिँ मैले प्र्याक्टिकल वेले पाइरहेको थिएँ हैन। त्यही अनुसारले मैले नेगेटिभ एजुकेसन पाएको भए जस्तो मैले भने रिलेटिभ्सहरूले आफ्नो फाइदाको लागि झुट बोल्थे, त्यो मैले एडप्ट गरेँ अभियसली। तर मलाई जुन ठाउँमा युज गर्नु छ मैले त्यो ठाउँमा मात्र युज गरेँ कि मलाई यो ठाउँबाट फाइदा पाउँछु, मैले झुट बोलेर त्यसैले म झुट बोल्छु। त्यो एक्ज्याक्टली प्र्याक्टिकल हो, तर त्यो नेगेटिभ स्टेटमा आइरहेको छ। नेगेटिभ एजुकेसन भनौँ, त्यो नेगेटिभ वेमा आइरहेको छ। किनभने त्यो पनि राम्रै हो, किनभने हामीले जहिले साँचो बोलेर पनि केही फाइदा पाउने होइन र कुनै झुट बोलेर पनि केही कुरा एचिभ गर्न सक्छौँ। त्यसले चाहिँ हाम्रो साइकोलोजी सिकाउँछ। नेक्स्ट हुन्छ एक्सपिरियन्स। हाम्रो लाइफमा कुनै स्पेसिफिक घटना घट्यो भने हामी त्यसलाई एक्सपिरियन्सको रूपमा लिन्छौँ हैन। कुनै मान्छेले मसँग नराम्रो गरी बोल्यो भने म त्यो मान्छेप्रति नै नराम्रो एक्सपिरियन्स बनाइदिन्छु। या मेरो मेमोरीमा त्यो नराम्रो मान्छे हो, त्यसको होल कम्युनिटी नराम्रो हुन्छ, या त्यो मान्छे जहाँदेखि पनि म नराम्रो नै मान्छु भनेर मेरो थिङ्किङ हुन्छ। तर त्यसकै सट्टा मलाई कसैले अननोन पर्सनले हेल्प गर्यो, काइन्डनेस देखायो भने म त्यो पर्सनलाई राम्रो ठान्छु। त्यो मेरो एक्सपिरियन्समा भर पर्छ। या त मसँग राम्रो घटना घटेको छ भने म अभियसली त्यसलाई राम्रो तरिकाले लिन्छु, तर नराम्रो घटना घटेको छ भने म त्यसलाई नराम्रो मेमोरीको फर्ममा राख्छु। हामी मेन पोइन्टतिर लाग्नु। पर्सेप्सन इज प्रोजेक्सन। अलरेडी भने मैले हाम्रो दिमागमा जे मेमोरी स्टोर भइरहेको हुन्छ त्यो हाम्रो पर्सेप्सन हो हुन्छ। नेक्स्टमा भन्नुपर्दाखेरि हाम्रो इन्टरनल वर्ल्डमा हामीले जस्तो तरिकाले आफूलाई ट्रिट गर्छौं या बाहिरकोलाई ट्रिट गर्छौं त्यो
हाम्रो इन्टरनल रिप्रेजेन्टेसन हुन्छ। योर एक्सटर्नल वर्ल्ड रिप्रेजेन्ट्स योर इन्टरनल बिहेभियर। हामी कसैलाई मैले राम्रो देखेँ भने या कसैले मेरो हेल्प गर्यो भने त्यो मेरो इन्टरनल रिफ्लेक्सन हो। म पनि हेल्पफुल छु, म पनि काइन्ड छु, या म राम्रो मान्छे छु भनेपछि जस्तो तरिकाले हामीले इन्टरनली आफूलाई देख्छु, बाहिरको दुनियाँलाई पनि त्यस्तै देख्छु। फर्स्टमा त तपाईले इन्टरनल भोइसलाई चिन्नु पर्यो, तपाईँ कस्तो मान्छे हुनुहुन्छ भनेर जान्नु पर्यो। त्यो चाहिँ कसरी जान्न सकिन्छ भने इजिली जान्न सकिन्छ थ्रु एनएलपी। यो साइन्टिफिक तरिका हो जसले चाहिँ तपाईलाई इन्टरनल बिहेभियर तपाईको कस्तो छ र एक्सटर्नल वर्ल्डमा तपाईले कस्तो मान्छे भेट्नुहुन्छ भन्ने थाहा पाइन्छ। फर सपोज म आफूलाई धेरै रिस्पेक्ट गर्छु, म काइन्ड छु, म मान्छेहरुप्रति धेरै नै राम्रो सोच छ मेरो भनेपछि म बाहिरको मान्छेहरु पनि त्यस्तै पाउँछु, काइन्ड पाउँछु, रिस्पेक्ट धेरै गर्ने पाउँछु र उनीहरुको सोच पनि राम्रो खालको पाउँछु। किनभने मैले आफूलाई बिलिभ गरेको छु कि म राम्रो मान्छे छु भने अभियसली म बाहिरको मान्छेहरु पनि राम्रो पाउँछु। त्यो पर्सेप्सन हुन्छ। त्यही सट्टा हामी नेगेटिभली म नराम्रो मान्छे छु, म आफूलाई त रिस्पेक्ट गर्दिन, अरूलाई पनि रिस्पेक्ट गर्छु, या मेरो बिहेभियर राम्रो छैन, मेरो यसले नै गर्दाखेरि मेरो फ्यामिली सिचुएसन राम्रो छैन या मेरो रिलेसन राम्रो छैन भने त्यसकै सट्टा हामी बाहिरको एक्सटर्नल वर्ल्डमा पनि त्यस्तै मान्छे पाउँछौँ जसले आफ्नो काइन्डनेस देखाउँदैन, मान्छे नराम्रो छ, अरूलाई रिस्पेक्ट गर्दैन, रिलेसन राम्रो छैन, हो त्यो सब हामी माथि भर पर्छ। हामी इन्टरनली हामीलाई कस्तो सोच्छौँ हो त्यो बाहिरको एक्सटर्नल वर्ल्डले रिफ्लेक्ट गर्छ। त्यही सबको कारणले अलवेज बी पोजिटिभ। तपाईँ जति आफूलाई राम्रो सोच्नुहुन्छ र आफ्नो साइकोलोजीमा तपाईले राम्रो बिहेभियर ल्याउन सक्नुहुन्छ र राम्रो सोच्नुहुन्छ भने तपाईले एक्सटर्नल वर्ल्डमा पनि त्यति नै रेस्पेक्ट र पोजिटिभिटी पाउनुहुन्छ। त्यसैले फर्स्टमा आफ्नो साइकोलोजी चेन्ज गर्नु पर्यो, आफूलाई राम्रो गर्नु पर्यो। आफूले अरूलाई रिस्पेक्ट दियो भने रिस्पेक्ट पाउनुहुन्छ, अरूलाई काइन्डनेस देखाउनु भयो भने काइन्डनेस पाउनुहुन्छ। हो त्यो सब बिहेभियरले तपाईलाई सक्सेसफुल हुनु या राम्रो मान्छे हुनु हेल्प गर्छ। पर्सेप्सनलाई सिम्पल ल्याङ्ग्वेजमा भन्नु पर्दाखेरि सेल्फ टक पनि भनिन्छ। हामी आफूलाई कसरी बोल्छौँ या हामीले आफ्नो ल्याङ्ग्वेज कसरी युज गर्छौँ आफूप्रति र अरूप्रति त्यसलाई डिफाइन गर्छ। म सिम्पल इक्जाम्पल दिन चाहन्छु तपाईलाई। मेरो हातमा एउटा पेन छ, एउटा मार्कर छ। एउटा पेनको बिर्को छैन, अर्को मार्करमा बिर्को छ र राम्रो छ। यहाँ चाहिँ दुई प्रकारको मान्छे जुन चाहिँ एउटा खाली डट पेनमा मात्र देख्छन् या कभर नभएको डट पेनलाई देख्छन् र एउटा फुल मार्करलाई देख्छन् जसमा कभर छ। यो दुई प्रकारको मान्छेहरु चाहिँ के हुन्छ भने एउटा प्रकारको मान्छेहरूले आफ्नो कमी कमजोरी मात्र देख्छन् भन्दाखेरि आफूमा के छैन त्यो मात्र देख्छन् भन्दाखेरि आफूलाई चाहिँ स्याटिस्फाई गर्न सक्दैन के जे कुरामा पनि। उनीहरुको पर्सेप्सन नै त्यस्तै हुन्छ कि म के एचिभ गर्न सक्दिन या म के काम लाग्ने छैन, म गोल एचिभ गर्न सक्दिन, मेरो रिलेसन राम्रो छैन भनेर मात्र आफूलाई रिस्पोन्सिबल ठान्छन् या अरूलाई दोष दिन्छन्। तर यो क्याटेगोरीको मान्छेहरु चाहिँ लाइफ फुलफिल हुन्छ। उनीहरुलाई सानो केही खुसीको पनि आशा हुन्छ र त्यहीमा खुसी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरुको लाइफ फुल अफ पोजिटिभिटी हुन्छ। यो किन भन्दाखेरि हाम्रो ह्युमन साइकोलोजी नै त्यस्तो हुन्छ के। केही कमी कमजोरीलाई हामीले नकारात्मक रूपमा लिन्छौँ भने जे हामीसँग छ त्यसलाई नै हामी पोजिटिभ तरिकाले सकारात्मक तरिकाले लिन्छौँ। हो त त्यो सब मेन्टालिटीको कुरा, त्यो सब पर्सेप्सनलाई हामीले चेन्ज गर्नु पर्यो र जे छ हामीसँग त्यही खुसी हुनु पर्यो। म यही भन्न चाहन्छु कि तपाईहरुलाई बाहिरबाट रिस्पेक्ट पाउनु छ भने या कुनै मान्छे इन्टरनली या एक्सटर्नली नै तपाईहरुलाई मान्छेहरुले रिस्पेक्ट गर्न चाहनुहुन्छ या तपाईको रिलेसन राम्रो होस्, तपाईको लाइफमा फुल अफ पोजिटिभिटी होस् भने तपाईले आफै इन्टरनली नै आफूलाई क्यापेबल बनाउनु पर्छ। त्यसको लागि आफूलाई नै रिस्पेक्ट गर्नुहोस्। म यो रिलेसनशिपमा राम्रो गरेर देखाउँछु, म यो गोल एचिभ गरेर देखाउँछु भनेर इन्टरनली रिप्रेजेन्टेसन पोजिटिभिटी र राम्रो तरिकाले गर्नुहोस् र त्यही गरेर तपाईहरुले बाहिरको मान्छे पनि अभियसली राम्रो तरिकाको पाउनुहुन्छ। तपाईलाई रेस्पेक्ट गर्ने पाउनुहुन्छ, धेरै माया गर्ने पाउनुहुन्छ, धेरै काइन्डनेस भएको पाउनुहुन्छ, धेरै एफेक्सन भएको पाउनुहुन्छ। यो सब कुरा फलो गरे भने
तपाईमा धेरै पोजिटिभिटी र सक्सेस आउनेछ। र अहिले जति पनि सक्सेसफुल मान्छेहरू छन् यो दुनियाँको सबसे धनी मान्छे, सबसे नाम कमाएको मान्छे या सबसे पोजिटिभ मान्छेहरू, तिनीहरूले पनि त कहिले कहिले फेलियर भएको होला। अभियसली सबैजना त सक्सेसफुल भएर यहाँ माथि पुग्दैनन्, उनीहरूले पनि फेलियर देखेको होला, आफ्नो डिप्रेसनमा गएको होला, तर तिनीहरूले फेलियरमा पनि आफ्नो पोजिटिभिटी चुज गर्यो। त्यसपछि सक्सेस हुने एउटा मोटो पायो। त्यसले गर्दाखेरि चाहिँ अभियसली उनीहरूले आफ्नो पाथ क्रिएट गर्यो कि म यो फेलियरबाट पनि सक्सेस निकाल्न सक्छु अनि त्यसपछि म पोजिटिभ वेले आफ्नो सक्सेस एचिभ गर्छु र दुनियाँमा नाम कमाउँछु भनेर। त्यही तरिकाले तपाईहरुले पनि आफ्नो मेन्टालिटी चेन्ज गर्नुपर्छ र फेलियरसँग हार्नु भएन। जति पनि फेलियर आउँछ आफूले लिनु पर्यो या कन्सिभ गर्नु पर्यो। त्यसपछि अभियसली तपाईहरुको रिजल्ट पनि राम्रो आउँछ, लाइफमा पोजिटिभिटी धेरै आउनेछ र तपाई फेलियरसँग डराउनु हुँदैन। केही कुरामा नेगेटिभिटी खोज्नु हुँदैन। पोजिटिभली हिँड्यो भने अभियसली तपाईले धेरै लामोसम्म जानुहुन्छ। तर त्यही नेगेटिभ कुरामा त फेल भए, म सक्दिन भनेर छोड्नु भयो भने अभियसली तपाई डिप्रेसनमा पुग्नुहुन्छ र आफ्नो मेन्टल हेल्थ पनि बिगार्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईले सक्सेस एचिभ पनि गर्न सक्नुहुँदैन। तर सानो सानो कुरामा आफ्नो खुसी खोज्नु पर्यो। तपाईले सक्नु पर्यो खुसी खोज्नु। त्यसपछि के हुन्छ, एक त तपाई सक्सेसको बाटोमा पनि हिँड्नुहुन्छ, त्यसपछि तपाईको लाइफमा पोजिटिभ एनर्जी आउनेछ र त्यो काम गर्न सक्छु भनेर एउटा न्यू एनर्जी आउन सक्छ। ल, मेरो भिडियो यति अन्त्य हुन्छ। मेरो भिडियो राम्रो लागेमा लाइक गर्नुहोस्, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो भिडियो शेयर गर्नुहोस्। धन्यवाद। के तपाईँ आफ्नो बच्चाको स्टडीमा फोकस र कन्सन्ट्रेसन बढाउन चाहनुहुन्छ? तपाईँ आफ्नो बच्चाको एक्जाममा मार्क्स बढाउन चाहनुहुन्छ? के तपाईँ आफ्नो बच्चालाई रेस्पेक्टल र रेस्पोन्सिबल बनाउन चाहनुहुन्छ भने आजै सम्झनुहोस्। टिम 360 मल्टिपल ट्रेनिङ सेन्टरलाई हामी तपाईका बालबालिकाको जापानी पद्धतिबाट दिमागको कार्यक्षमता, उसको पढ्ने तरिका पत्ता लगाई त्यस अनुसार कुन विषयमा नानीका लागि उपयुक्त हुन्छ त्यो जानकारी गराउन मद्दत गर्नेछौँ। हाम्रो सेवाहरू DMIT टेस्ट, मिड ब्रेन एक्टिभेसन कोर्स, ब्रिज कोर्स, वैदिक म्याथ ट्युसन क्लासेस। सम्पर्क टिम 360 मल्टिपल ट्रेनिङ सेन्टर, धरान 12, महेन्द्रपथ। सम्पर्क नम्बर 9810 40 68 77, 98 040 75 821।